उपस्थित विभिन्न शाखाका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण टोल सुधार समिति लगायत राजनीतिक दलका साथीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सबैमा यो हाम्रो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भएर महत्त्वपूर्ण सुझावहरू राख्नुभएकोमा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिँदै नमस्कार टक्राउन चाहन्छु। नमस्ते। अब साथीहरूले कुरा धेरै राख्नु भएको छ, मैले टिपेर पनि राखेको छु, 2-3 पन्ना छ। अब यहाँ कुरा राख्ने साथीहरू धेरै गइसक्नु भएको छ। एउटा किसिम दाइ देखिरहेको छु मैले, त्यहाँ बस्नु भएको छ। त्यसै गरेर यो मोटर बाटो ग्राभेल साथी राख्नु भएको थियो, उहाँ हुनुहुन्छ। अनि राजेन्द्रजी आफै राम्रै भाषण गरेर जानु भएको छ, उहाँ बस्नु भएको छ। धेरै साथीहरू यहाँ हुनुहुन्न, त्यही भएर अब धेरै कुराहरू फेरि ठाकुरजीले राखिसक्नु भएको छ। मैले त्यसलाई दोहोऱ्याउन चाहिनँ कि सबै क्वेसन राख्ने साथीहरू भएदेखि भन्न मजा आउँछ। क्वेसन राख्ने साथीहरू आफ्नो कुरो राखेर गइदिएपछि त्यो कसरी भनिदिएर त्यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि अप्ठ्यारो कुरा हो। जे होस्, आउनुभयो, कुराहरू राख्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र हामीले यो सार्वजनिक सुनवाई किन राख्यौँ भनेपछि जनतामा भएका गुनासाहरू आउन् भनेर, जति पनि गुनासाहरू आउँछन् त्यसको लागि स्वागत हामी गर्छौँ। त्यही कारणले नै हामीले यो कार्यक्रम राखेको हो। यसमा महत्त्वपूर्ण कुराहरू आएका छन्, जसमध्ये धेरै कुराहरूको जवाब मिलि पनि सकेका छ। विभागको हिसाबले साथीहरूले दिनुभएको छ, अब प्रमुख प्रशासकीयले दिनुभएको छ, अनि गएर हाम्रो उपप्रमुखजीले पनि दिनुभएको छ। त्यसकारण म त्यसलाई धेरै मैले भन्न चाहँदैन, समय पनि गइरहेछ, अब साथीहरू पनि हुनुहुन्न। त्यो भएकोले हाम्रो उद्देश्य भनेको सन्धिखर्क नगरपालिकालाई व्यवस्थित रूपबाट अन्य नगरपालिकाभन्दा नमुनाको रूपमा यसलाई अगाडि कसरी बनाउन सकिन्छ र यहाँका जनताका आवश्यकताहरू पूर्ति कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा नै हामीहरू सुरुदेखि हामीले नगरसभा गर्दाखेरि पनि हामीले सबै नागरिक समाज, पत्रकार, महिला सञ्जाल, महिलाहरूको चाहिँ सङ्गठन, पार्टीका नेता साथीहरू सबैलाई राखेर हामीहरूले उहाँको सुझाव लिएर मात्र हामीले गाउँबाट, टोलबाट अनि नगरपालिकाबाट लिएर हामीले एटलिस्ट नगरको मात्रै नभएर हामीले केही साथीहरू, जिल्ला स्तरीय साथीहरूलाई नि हामी बोलाएर हामीले नगरसभाहरू गर्ने गरेका छौँ। यसपालि यो कोभिड-19 को कारणले पनि हामीहरूले त्यसरी खुल्ला रूपमा चाहिँ हामी गर्न सकेनौँ। तथापि केही सुझावहरू लिने काम हामी गरेका छौँ, जसमा एनजिओको साथीहरू, के अरे सहकारीको साथीहरू, उहाँहरूसित पनि सुझाव लिएर हामीहरू गरेका छौँ। हामीले सबै विभागहरू हामीसँग गठन भइसकेका छन् र उहाँहरूले रेकर्ड लिएर त्यही अनुसार चाहिँ हामी अगाडि बढेका छौँ। त्यसमा खास गरेर जो विकासका कुराहरू आएका छन्, बाटाका कुराहरू आएका छन्, खानेपानीका कुराहरू आएका छन्। हामी के चाहन्छौँ भने हाम्रो सन्धिखर्कभित्र जसरी घरमा भित्र लिपेर चिल्लो टल्किने बनाउनु भएको हुन्छ, त्यही रूपमा चाहिँ बाटाहरू बनाउनु पर्छ र जति सफा भित्र राख्नु भएको छ त्यति सफा सन्धिखर्क नगरपालिकाभित्र हुनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यही अनुसार हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। केही साथीहरूले सहयोग गर्नुभएको छ, केही साथीहरूले सहयोग गर्नुभएको छैन। एउटा कुरा के हो भने बोल्न जस्तो सजिलो काम गर्न हुँदैन, तर बोल्न सजिलो हुन्छ। हामीले त्यही भएर
यो बोल्नुभन्दा पनि बोलेको कुरालाई अझ हामी कसरी जाँदाखेरि त्यो समेत पनि भन्नुभयो भने अझ धेरै राम्रो हुने थियो। यो भएको छैन, यो गर्नलाई यसरी जानुभयो भने के हुन्छ भनेर त्यो सुझावसहित दिनुभयो भने अझ चाहिँ हामीलाई के अरे तपाईँको चाहिँ एउटा ब्याक सपोर्ट मिल्ने थियो। त्यसले हामीलाई चाहिँ राम्रो पनि हुने थियो भन्ने मलाई लाग्छ। अब यो ठाकुर दाइ जानुभयो, उहाँले बाटाका कुराहरू गर्नुभएको थियो। 76 सालमा उहाँको त्यो बेङ्क रोड हाम्रो चाहिँ नि सडक बोर्डबाट कार्यक्रम भएको थियो 75। अनि त्यसपछि अब यो सडक बोर्डको के छ भने त्यसले सबै ओदारेर गर्न दिँदैन, थोरै रकम हुन्छ, त्यसबाट हामीले मर्मत गर्ने हो। हाम्रो हैसियत अझै यस्तो भएको छैन कि हामीले कोही थोरै फुटेकालाई पनि त्यसलाई चाहिँ उकालेर हामीले चाहिँ फेरि ढलाइ गरौँ अथवा पिच गरौँ भन्ने त्यो रकम हामीसँग छैन। तर हामीले आफै पनि हामी बजारमा हिँड्ने भएको कारणले पनि हामीले जहाँ जहाँ खाल्टा छन् ती खाल्टाहरू सबै भक्ति टोलादेखि लिएर तपाईँको चाहिँ के अरे यो के अरे भेटनेरी जाने बाटाको कुरा गर्नुभएको छ। भेटनेरी बाटो पनि अहिले बनाएको हो, अहिले हामीले त्यसलाई गेरेबेली गरेका छौँ। केही बाँकी छ, केही नालीहरू पनि खनिएको छ। त्यस्तै बाटाहरू सन्धिखर्कभित्र 1 र 2 मा धेरै छन् र 1 र 2 मा मात्रै होइन 12वटै वार्डमा धेरै छन्। तर यो सडक बोर्डको सहरमा सहरीय स्तरमा यसलाई चाहिँ नि मर्मत गर्ने भन्छ, गाउँमा लान अलिक गाह्रो छ। यसले पास गरिदिनपछि रकम फेरि फर्छोट भएन भने फेरि फर्छोट नभएको रकम फेरि यता आउँछ कि बेरुजुमा, यता थुप्रिने जान्छ, फेरि यता देखिन्छ। त्यो भएको कारणले पनि हामीले सोचेर यसलाई काम गर्नु परेको छ। लाइट उज्यालो अभियान हाम्रो छ, तर उज्यालो अभियानमा हामीले फेल भएको छौँ। हामीले जो सोलर बत्ती बालिरहेछौँ यो बत्तीको यहाँ बनाउने हामीले मान्छे पाएनौँ। हामीले टेन्डर निकाल्यौँ 9 लाख रुपियाँ। एउटा हाम्रो यो धुरकोटको भाइ उनी चाहिँ बुटोलमा बस्दो रहेछन्, उनी आएपछि यहाँ दिपकजीहरूले पनि गरिदिनु भन्नुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै पटक भनिदियो, आउनु भएन। सबै मर्मतको लागि भनेर 9 लाख रुपियाँको हामीले कोटेसन के अरे टेन्डर निकाल्यौँ। त्यो टेन्डर कसैले पनि हाल्नु भएको छैन, त्यो मान्छे जो छैनन्। त्यसकारण मैले अहिले भर्खर प्रसादसिंह दिन भने मैले उपस्थित पनि भनेको छु। अब एउटा त्यो यस्तो खाले त्यो झुमर लाइट पोलमा चाहिँ क्लिप लगाएर राख्ने, अनि त्यसले करिब 25 देखि 30 मिटरसम्म तारा चाहिँ उज्यालो फ्याँक्दो रहेछ। त्यसको 6000 रुपियाँ चाहिँ मूल्य पोहोर आएको थियो साथी एउटा कम्पनीबाट, त्यो मैले खोजिरहेको छु अहिले। टोल सुधार समितिलाई पैसा दिने, टोलमा जाँदा चौक जस्तो चाहिँ भिड जहाँ छ त्यहाँ चाहिँ लाइट राख्ने र बरु त्यहीँबाट चाहिँ हामीले विद्युतको पैसा तिर्दिने। त्यो सस्तो पर्ने जस्तो लाग्यो कि यता 1 लाख रुपियाँ पर्छ एउटालाई, अब 6 महिना वर्ष दिन चल्दैन। हेर्नुहोस् पैसा अहिले पनि उसको बाँकी छ, मर्मतै गर्न आउँदैन भनेपछि यो चाहिँ अब यो सोलर बत्ती चाहिँ यो असफल छ, यो चाहिँ राम्रो छैन। यसको अल्टरनेट हामीले अर्को ल्याएर फेरि उज्यालो अभियानलाई सफल गराउन हामी लागेका छौँ। यहाँ धार्मिक र पर्यटनका कुराहरू गर्नुभयो हाम्रो उद्योगको साथीहरू। युवराजजी त यहाँ बस्नु भएको छ, अशोकजीले भन्नुभएको थियो, उहाँ जानुभयो। हामीले के गरेका छौँ भने सन्धिखर्क नगरपालिका लगायतका बजारहरू राम्रोसँग चलुन् र यहाँ बाहिरको मान्छे आएर यहाँको मार्केटिङ होस् र यहाँको आर्थिक श्रीवृद्धि होस् र बेरोजगार युवाहरूलाई रोजगार पाउन् भन्ने हिसाबले हामीले धार्मिक पर्यटकीय स्थलहरू हामीले तयार गरिरहेछौँ। जो नेचुरली जग्गाहरू थिए तिनी जग्गालाई सिँगारेर हामीले बाहिरको मान्छे आएर त्यहाँ आओस्। हामीले लुम्बिनी आएको मान्छे कमसेकम के अरे थाराको डम्बरू दह हुँदै रावणले बजाएको शङ्ख सीतापुर हुँदै सुपा दिउरालीको दर्शन गरेर गङ्गा सरोवर जो रावणले शङ्कर भगवानलाई खुसी गर्नको लागि नुहाएर माथि डाँडामा नाच्ने डाँडो छ नचाँचल पर्वत, त्यहाँ पनि सिँगारेर हामीले चाहिँ त्यसलाई खाँचीकोट हुँदै सिद्धेश्वर महादेवको मन्दिर, त्यसै गरेर सन्धिखर्कको शान्ति बगैँचा, त्यसै गरेर अर्घा भगवती माईको मन्दिर मूर्ति हामीले अहिले ल्याउने भएको छौँ। देशकै सबभन्दा ठुलो मूर्ति हामी त्यहाँ बनाइदिन्छौँ। हाम्रो उद्देश्य भनेको त्यहाँ धार्मिक पर्यटकहरू ल्याएर यहाँ व्यापार राम्रोसँग चलोस्। त्यहाँबाट चाहिँ तपाईँको जस्तै डिभर्ना भयो, त्यसपछि गएर चाहिँ नि तल चाहिँ मथुरा धाम जहाँ चाहिँ के अरे जङ्गबहादुर जन्मिएको ठाउँ लामपाटी, यी लगायत जग्गाहरू हेर्दै चाहिँ हामीले मान्छेले पुरा घुमेर चाहिँ यहाँ खर्च गरेर अब अहिले नयाँ अर्को हुन्छ त झोलङ्गे पुल हो। हाम्रो देशमै यो गनिने खालको लामो झोलङ्गे पुल बनाएको छ,
त्यो बन्जिङजङ पनि बन्दैछ। अहिले त्यहाँ मान्छे यति आइरहेछ, ती मान्छेहरूलाई कसरी यहाँ चलाउने र कसरी होटलहरू व्यवस्थापन गर्ने, सिटी टावरदेखि लिएर यी म्यानेज हामी गरेको कारणै के हो भने यहाँ मान्छे आवश्यक खर्च गरोस् अनि हामीले चाहिँ आर्थिक समृद्धि होस् र यहाँको बेरोजगार युवाहरूले पसलहरू राखेर, होटलहरू राखेर, कटेजहरू राखेर चलोस् भन्ने हाम्रो उद्देश्य छ। त्यही अनुसार हामी अगाडि बढेका छौँ। लक्षित वर्गका कुराहरू यहाँ हाम्रो महिला सञ्जालको क्षमाजी हिँड्नुभयो यहाँबाट। हामीले त्यो महिला लक्षित कार्यक्रमबाट यो 16 दिने अभियान पनि चलेको छ र अरू रकम पनि छ। हामीले त्यसबाट महिला विशेषका कार्यक्रमहरू, आयोजनका कार्यक्रमहरू हामीले अगाडि लाँदैछौँ। दलित विशेषका छन्, ज्येष्ठ नागरिक सम्मानका कुराहरू छन्, अपाङ्गका मैत्री कुराहरू छन्, बालकका बालबालिकाका कुराहरू छन्। त्यस कारणले के हो भने कार्यक्रमहरू हामीसँग सबै छन्। संरक्षण सम्वर्धन गर्न नगरपालिकाको जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई वहन गर्न वडा समिति र तपाईँहरू जहाँ जहाँ टोल विकास संस्था, नागरिक समाज सबैको कर्तव्य हो। कहीँ कति त्यस्तो रह्यो भने हामीलाई चाहिँ सूचित गर्नुहुन्छ, त्यसलाई प्रचलित कानुन बमोजिम व्यवस्था गर्नेछ। ढल निकास तथा नाली निर्माण अगाडि यहाँले देखिसक्नुभयो प्रेजेन्टेसनमा पनि हामीलाई सहरी शासकीय क्षमता विकास कार्यक्रम अन्तर्गत 4 करोड बजेट, त्यसमा नगरपालिकाको जो समपूरक जस्तो थियो साझेदारी कार्यक्रम, त्यसमा 2 करोड 10 लाख छ। त्यसलाई ब्रेकडाउन गर्न बाँकी छ भनेर अगाडि यहाँ प्रेजेन्टेसन राखेको कुरालाई पनि यो कुरा यसबाट सम्बोधन हुन्छ, मात्र मैले सङ्केत गरेको। अर्को यो बजार अनुगमनलाई प्रभावकारी गराउनु पर्यो भन्ने सुझावलाई पनि आत्मसात गर्दै यो चालु वर्षमा 124 वटा पसलहरू अनुगमन भए र अझै यसलाई व्यवस्थित गर्नेतिर हामीले चाहिँ व्यवस्थित गर्दैछौँ र पसलभन्दा अगाडि सामान राख्ने, जथाभावी फोहोर फ्याँक्नेलाई प्रचलित फोहोर व्यवस्थापन ऐन 2068 र फोहोर व्यवस्थापन कार्यविधि 2074 हाम्रो सन्धिहरूको नगरपालिकाको यीलाई पनि हामीले प्रयोग गर्दै एफएमबाट सूचना र माइकिङ गरिन्छ। त्यसपछि त्यसलाई तुरन्त हामी एक्सनमा जान्छौँ। त्यसको लागि पनि यहाँहरूको सहयोग हुनेछ भन्ने आशा अपेक्षा विश्वास प्रकट गर्न चाहन्छु। ढिलो भुक्तानी हुने कुरा भन्ने सन्दर्भ पनि हामीले त्यसलाई कहाँ के कसो भएको त्यसलाई सम्बन्धित शाखा सम्बन्धित ठाउँमा यहाँ राख्नुहुन्छ, त्यसलाई हामी उचित ढङ्गमा प्रबन्धन गर्नेछौँ। त्यसो हुँदा त्यो भुक्तानीका प्रक्रियाहरू जो छन् त्यो हाम्रो चाहिँ नगरपालिकाको योजना शाखामा बाहिर टाँस्नु भएको छ, वडामा पनि छ। त्यो टाँसेको 1 नम्बर यो गर्नु, 2 नम्बर यो गर्नु, 3 नम्बर 4 5 6 नम्बर त्यो अनुसार पुरा भयो भने त्यसमा चाहिँ भुक्तानीमा 1 सेकेन्ड रोकियो भने त्यसलाई हामी चाहिँ सार्वजनिक जवाबदेही भन्नेभित्र हामीले के गर्नुपर्छ सम्बन्धित शाखा मार्फत त्यसको व्यवस्थापन गर्छौँ। यति मात्र भने अब यो सडकको ग्राभल स्राभल के गरिदिनु पर्यो भन्ने हाम्रा चाहिँ प्रदेश सङ्घ र स्थानीय तहका योजना मार्फत जो नाम मैले भन्न त्यसलाई क्रमशः त्यो दिशातिर हामी उन्मुख छौँ। यति भने यो जस्ता पाता वितरणको पनि हामीले एउटा कार्यविधि बनाएका थियौँ। जस्ता पाता वितरण कार्यविधि 2077 त्यसको अस्ति मिटिङ बसेको छ। यहाँ धेरै आएका छन् र पहिलो प्राथमिकता यहाँलाई भन्नै पर्छ। हामीले खर्को छाना मुक्त गर्ने भनेका छौँ। खर्को छाना हुनेछ, त्यसमा पनि अति विपन्न भन्ने त्यहाँ शब्दावली पनि त्यहाँ छ। त्यो कार्यविधि बमोजिम यहाँहरू नगरपालिकाको वेबसाइटमा हेर्नुहुन्छ। दोस्रो चाहिँ अहिले निर्माण भइरहेका छाउना बाँकी रहेका त्यस्तो हेर्नुहुन्छ। त्यसपछि क्रमशः अति जीर्ण यहाँ टिनका ढुङ्गाका पनि आएका छन्। त्यो अहिले हाम्रो नगरपालिकाको नीति तथा कार्यक्रम र यो जस्ता पाता वितरण गर्ने जो हाम्रो कार्यविधि बनाएका छौँ त्यसलाई खर्को छानालाई पहिला हुँदै क्रमशः त्यो दिशातिर उन्मुख रहने र त्यसलाई तुरुन्तै प्रक्रियामा हामी छौँ। यति मात्र भने अर्को म्याचिङ सडकको यो अलिकति बजेट भन्ने छ। त्यसलाई बिचा यहाँ साथीहरू डेलिगेसन धेरैपल्ट आउनु बजेट म्यानेज भएको थिएन। त्यसलाई कहीँ कतै रह छ भने अब यो पर्सि आगामी दिनमा हुने नगरसभामा हामीले व्यवस्थापन गर्नेछौँ र यो खास गरी हल्लाइनको तारा सुनारदी कतापट्टि जाने त्यसको व्यवस्थापन हुनेछ। यति मात्र शब्द भने यो प्राङ्गारिक मल व्यवस्थापन सम्बन्ध निकै राम्रो सुझाव छ। यसलाई आगामी नीति तथा कार्यक्रम र बजेटको व्यवस्थापन गर्ने दिशातिर हामीले यसलाई यथोचित ध्यान दिनेछ। अर्को समन्वय यो कतिपय चाहिँ सङ्घ प्रदेशका योजनाहरू समन्वय भएन भन्ने कुराको जिज्ञासा यहाँ राखेको सन्दर्भमा नेपालको संविधान धारा 232 बमोजिम सहकारी सहअस्तित्व र समन्वयको सिद्धान्त बमोजिम कतिपय सङ्घीय सरकारका संरचना, स्थानीय प्रदेश सरकारका संरचनाहरू सम्बन्धित नगरपालिका र स्थानीय तह के वडासँग समन्वय नगर्दाखेरि त्यसको गुणस्तरीय प्रभावकारिता हुन नसकेको कुरा पटक पटक उठिरहेको छ। यति मात्र होइन कि प्रदेश समन्वय समिति हुन्छ जसमा मुख्यमन्त्री त्यसको अध्यक्षता हुने र स्थानीय तहका यानि कि हाम्रो लुम्बिनी प्रदेशमा 109 वटा स्थानीय तह छन्। त्यसका पालिकाका प्रमुख उपप्रमुख र
12वटै जिल्लाका जिल्ला समन्वय समिति प्रमुख उपप्रमुख सहितको त्यो मिटिङमा पनि यो कुरा उठिएको छ। त्यसलाई क्रमशः सुधार दिशातिर उन्मुख भएको बेहोरा अनुरोध गर्दै हामी पनि त्यो दिशातिर उन्मुख भइरहेका छौँ। हिजो पनि हामीले चाहिँ सार्वजनिक ढोरपाटको सडक मेयर साहब हाम्रो प्रमुख प्रशासनिक अधिकृत प्राविधिकसहित हामी धेरै योजना अनुगमन गरेको मात्र मैले यहाँलाई उदाहरण पेश गर्न चाहेँ। सार्वजनिक जवाबदेही र यो अलिकति जवाबदेही भन्ने सन्दर्भमा पनि सार्वजनिक जवाबदेही कार्यविधि 2077 पास गरेछौँ। करिब 78 पेजको छ। त्यो बमोजिम हामी शीघ्र रूपले हामीले सम्बन्धित शाखा अनि वडासम्म यसलाई व्यवस्थित गर्ने दिशातिर केन्द्रित छौँ। दिगो विकास र गुणस्तर र पर्यटन सेक्टरको बारेमा कुरा उठ्नु भएको छ। त्यसलाई हामीले योजनामा एडजस्ट गरेका छौँ र पर्यटन सम्बन्धी हामीले धेरै व्याख्या गर्नुभन्दा पनि देखिराख्नु भएको छ। त्यसको अन्तिम उत्कर्षमा नतिजामा आउनेछ र त्यसले सबैले त्यसको हुनुहुन्छ। अर्को उद्योग प्रबन्धनमा जिरो बजेट होइन। हाम्रो सन्धिखर्क नगरपालिकाको उद्योग व्यवसाय प्रबन्धन पेटी अनि त्यसै गरी चाहिँ बत्ती सडक बत्ती सिनो व्यवस्थापन लगायतका कतिपय त्यस्ता चाहिँ व्यवहारिक लास यस्ता व्यवस्थापनको टपिक्सभित्र रहेर 10 लाख राखेका थियौँ। त्यति मात्र होइन, व्यवसाय प्रबन्धन कार्यक्रम हाम्रो सङ्घीय सशक्त बजेटको 38 लाख छ। करिब 48 लाख रुपियाँ बजेट गरिरहेका छौँ। अहिले उद्योग व्यवसायहरूको प्रोफाइल तयार गर्ने भन्न पनि हामीले बजेट गरेका छौँ। त्यस कारणले यस सेक्टरमा पनि जिरो होइन कि बजेट यथोचित घाँटिएर हार निल्ने बमोजिम राखेका छौँ भन्ने मात्र गरेँ। त्यसको चाहिँ ब्रेकडाउन यहाँले हेर्न सक्नुहुन्छ हाम्रो नगरपालिकाको बुकमा। अर्को रह्यो यो भयो। अनि यो सार्वजनिक सुनवाई सम्बन्धी पत्रकारले उठाएको कुरा प्रमुख प्रसाद राखेको सन्दर्भमा मैले ध्यान दिइनँ। हरेक मोडेलभित्र यो मोडेल भयो। हामीले विगतमा पनि 3टा गरेका थियौँ। एउटा उत्तर नगरपालिका उत्तरी क्षेत्रमा नरपानी गर्ने, एउटा सन्धिखर्कभित्र मध्यबिन्दुमा हामीले चाहिँ यहाँ गर्ने, एउटा अलि दक्षिण दक्षिणतिरको उता भने उत्तरी बेलको बिहारतिर गर्ने भनेर विगतमा यो मोडल गरेका छौँ। कहिलेकाहीँ पत्रकार साथीले गर्ने त्यही कुरा उठाउने यसो चाहिँ औपचारिकता गर्ने 10-15 जना मात्र उठ्ने भन्ने भन्दा पनि यो अझै प्रभावकारिता भएछ भन्ने हाम्रो बुझाइ छ। तैपनि सुझावलाई हामी एडजस्ट गर्नेछौँ। बेरै समस्याको सन्दर्भमा राख्नु यो हामी हुँदा अब मतलब हिजोको साबिक गाविस छँदादेखि नै रहेछ। यहाँ रेकर्ड हेर्दाखेरि त्यसलाई हामीले यो चालु वर्षको हामीले अहिले 84 गरेको हुनाले पहिले नै श्रावणको पछि हाम्रो प्रमुख प्रशासक आइसकेपछि कार्यपालिकाको पहिलो बैठक बसेर बेरोजी प्रश्न सम्बन्धी नीतिगत निर्णय गरेर तत्अनुसार हाम्रो समपरीक्षक हाम्रो चाहिँ म्याडम हुनुहुन्छ, उहाँ घनीभूत ल्याएर डकुमेन्ट अपडेट भएको छन्। हामी शून्यता झार्ने प्रक्रियामा छौँ। लक्षित वर्गको कारण भएन केही यो 16 दिने अभियान लगायत ज्येष्ठ नागरिक अनि अपाङ्गता अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको सन्दर्भमा लगायतका सेक्टरका केही कार्यक्रम कार्यान्वयन भएका छन्। बाँकी कार्यान्वयन हुन बाँकी छन्। त्यो स्टेजतिर जाँदैछन्। त्यसको यो के अरे सार्वजनिक सुनाइ फेरि आगामी 84 भित्र हुनेछ भन्ने कुरा पनि यहाँलाई निवेदन गर्न चाहन्छु। वार्डमा सार्वजनिक सुनाइ यो एकदम बिल्कुलै कुरा तपाईँले कति ख्याल गर्नु। गत सालको सार्वजनिक सुनाइ कतिपय वडा नम्बर 3 मा चाहिँ प्रत्यक्ष प्रसारण मिडियाबाट प्रत्यक्ष प्रसारणबाट सारा त्यहाँ उपस्थित भएका नागरिकले सिधा क्वेसन उठाउने सिधा उत्तर दिने यो पनि भएको थियो। मोडेलहरू भइरहेका छन्। त्यो सम्बन्धी वडा मार्फत नै वडा समितिले चाहिँ त्यो व्यवस्थापन गरेको कुरा छ र त्यसलाई पनि अझ कहीँ कमी रहेको त्यसलाई पनि हामी करेक्सन गर्ने रूपमा हामीले सुझावको रूपमा लिनेछौँ। अब कतिपय योजनाहरू अहिले राजनीतिक रूपले अलि रङ्गभेद गरियो कि भन्ने सन्दर्भमा हामी नगरपालिका निर्वाचित भएको सिङ्गो नगरसभा टिम हिजो उम्मेदवार बन्दा एउटा पार्टीबाट भएनौँ तर हामी नगर विकास पार्टी बनेका छौँ भन्ने हाम्रो मूल थिम छ र त्यही अनुसार नै गएका छौँ। कहीँ कतै त्यस्तो आफू पर्दा पार्टीको भएको जस्तो नपर्दा फेरि नभए जस्तो भन्ने होइन कि अर्को पात्र पनि परेको हुनसक्छ। सबलीकरणलाई पहिलो प्राथमिकतामा राखेका छौँ। जस अन्तर्गत हाम्रो दुईवटा पक्ष रह्यो भने वडा कार्यालयको सबलीकरण अनि वडा समितिहरूको सबलीकरण अनि वडा सदस्यहरूको सबलीकरण समग्रमा नगरसभाका सदस्यहरूको सबलीकरण नै अबको चाहिँ एजेन्डा हाम्रो रहेको छ। त्यसको साथसाथै मैले मेरा सम्पूर्ण कर्मचारी साथीहरूलाई चाहिँ सोचस्फूर्त र टिम एप्रोचमा काम गर्नको लागि अभिप्रेत गरिरहेको छु। खास गरिकन स्थानीय तह सञ्चालन गर्ने भनेको स्थानीय कर्मचारी नै हो। सरस्वती हामीले हेर्दा बुझ्दा त्यो त साथीहरूको क्षमता अभिवृद्धिका लागि अब हाम्रो तर्फबाट के सहजीकरण गर्नुपर्छ र साथीहरूले अझै आफूलाई चाहिँ अब्बल साबित गर्नको लागि अझै प्रभावकारी तरिकाले काम गर्नुहुन्छ भन्ने अपेक्षा राखिएको छ। अब अर्को मुद्दा रह्यो निजी क्षेत्रको। अब हामीले यहाँ धेरै दोहोऱ्याइरहनु परेन। अर्थतन्त्रको इन्जिन भनेको निजी क्षेत्र हो, दुई मत छैन। उहाँहरूको सबलीकरण र प्रवर्धनको लागि विभिन्न कोरोनाको कारणबाट अथवा अन्य कारणबाट त केही कामहरू
उहाँहरूका पनि ब्लक भएका हुन् र हामीले पनि त्यसमा कमजोर अथवा बजेट अपेक्षाकृत हामीले विनियोजन गरिएन होला। अब चाहिँ हामी दुईटै पक्ष मिलेर अगाडि बढ्छौँ, स्वाभाविकै हो। र निजी क्षेत्रको विकासका लागि अन्य पालिकाहरूमा हामी रहँदा पनि मेला भेला लगायत अब कर तथा शिक्षा लगायतको कार्यक्रममा नगरपालिकाले प्रशस्त योगदान गरेको छ। सँगसँगै उहाँहरूले पनि व्यवसायहरूलाई दर्ताको लागि लगायत उहाँहरूको दायित्व पनि उहाँहरूले निर्वाह गर्नुभएको छ। यो बिचमा धेरै हामी चिन्तन मनन र छलफल गरेका छौँ। आगामी दिनमा पनि अझै सघन तरिकाले छोटो ग्रुपमा बसेर यसलाई चाहिँ हामी अझै समन्वयक तरिकाले अगाडि बढाउँछौँ। जहाँसम्म बेरोजु कमसेकम हिम्मत गऱ्यौँ हामीले 1,84,00,000 बेरोजुको पोको फुकाउने हिम्मत गरौँ, लुकाएर राखेन। आगामी दिनमा अहिले हामीले 1 करोडको लगभग, मलाई हिजोसम्मको जानकारीमा अस्तिसम्मको जानकारीमा 86 लाख रुपियाँको चाहिँ उहाँले कागजात तयार पार्नुभएको छ। बाँकी 24 लाख रुपियाँको कागजात आइसकेको छ। यो आर्थिक वर्षभरिमा हामीले 1,50,00,000 बेरोजी चाहिँ फर्सुट गर्ने लक्ष्य रहेको छ। मलाई लाग्छ सबैले यो मामलामा चाहिँ सहयोग गर्नुहुनेछ। हिम्मत राखेपछि समाधान निस्कन्छ। कमसेकम गऱ्यौँ। जहाँसम्म हाम्रो पत्रकार साथीले भन्नुभयो एकदम राम्रो कुरा गर्नुभयो। हाम्रो फिडब्याक पनि चाहिन्छ। मोडालिटी विभिन्न हुन्छ, त्यो मध्येको एउटा मोडालिटी यो हो, यसलाई अवलम्बन गरौँ। अब आगामी दिनमा उहाँहरूले भनेअनुसार हामी जान्छौँ। अन्तिम प्रश्न हाम्रो वडा अध्यक्षले भन्नुभयो र मेयर साहबले हिजो मात्रै उहाँले घोषणा गर्नुभएको थियो, भ्रष्टाचार र सुशासन हो, निश्चय नै हो। हामी चाहिँ यसलाई म सार्वजनिक रूपमै भन्न चाहन्छु, साथीले खिच्नुभएको पनि छ, यसलाई तत्कालै यसलाई निर्मलीकरण गर्न सकिन्न मेयर साहब। यसलाई न्यूनीकरण गर्दै गर्दै बिस्तारै जिरोमा हामीले पुर्याउने हो। त्यो अभियान हामीबाट सुरुवात भएको छ र मैले नगरसभाका धेरै सदस्यहरू हुनुहुन्छ, समितिगत रूपमा हुनुहुन्छ, हजुरले हरेक क्रियाकलाप कर्मचारीबाट सम्पादन भएका हरेक क्रियाकलापहरू फाइलहरू हेर्ने खोल्ने विभिन्न समितिहरू छन्। सुशासन समिति छ, लेखा समिति छ, विधेयक समिति छ, विधायन समिति छ। समितिहरू एक्टिभली लाग्नु पर्यो। अनि हामीले पनि हाम्रो कहाँ कमजोरीहरू छ, कागजहरू कहाँ छन्, हामी सबै त्यसलाई पेश गर्छौँ। सामूहिक प्रयास गरौँ, यो न्यूनीकरण हुन्छ। सँगसँगै कर्मचारीहरूलाई अलिकति हामीले मेयर साहबले त भनिराख्नु भएको छ, मसँग भर्खरै पनि कानाखुसी गर्दै हुनुहुन्थ्यो, सापकोलाजी कहाँ काम गरेको छ, बढी काम गरेको छ, ओभर टाइम दिने व्यवस्था गरिदिनुहोस्, काम बढी गरे भनिराख्नु भएको थियो। यसलाई नगरसभामा खुला तरिकाले छलफल गरौँ, हार्दिकतापूर्वक कुन कर्मचारीलाई कति चाहिँ हामीले चाहिँ थप काम गरेको छ एउटा चाहिँ मापदण्ड बनायौँ। नगरसभाबाट हामीले उहाँहरूलाई इन्सेन्टिभ दियौँ। त्यसले गर्दा कर्मचारीले दायाँ गर्न चाहिँ अवसर पाउँदैन। दायाँ गर्छ भने त्यसपछि हामीले आफ्नो कामहरू गर्छौँ। त्यो हुँदाखेरि सेवा सुविधामा अलिकति अहिलेको नगरसभामा म साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, अलिकति रिभाइज गरेर अगाडि बढौँ। यसलाई चाहिँ एकदम अत्युत्तम न्यूनीकरण गर्न हामी अगाडि बढौँ। मैले यति नै भन्छु यो विषयमा। र समग्रमा आजको यस कार्यक्रममा हाम्रो मैले अघि पनि भनेको थिएँ, हाम्रो मेयर साहबदेखि उपप्रमुखदेखि उपरज्यूदेखि सबैले एकदम हार्दिकतापूर्वक हामीलाई समन्वय गरेर हाम्रो चाहिँ कानुनले गर्नुपर्ने सार्वजनिक चुनावमा चाहिँ सफल पार्नको लागि सहयोग पुर्याउनु भयो। यसको लागि धन्यवाद दिन चाहन्छु। र मेरो अपेक्षा के थियो भन्दा अझै धेरै सुझावहरू हामीलाई प्राप्त हुनेछन्। ती सुझावका आधारमा हामी अझै करेक्टेड भएर अझै सुधारेर अगाडि बढ्नेछौँ भन्ने अपेक्षा पनि थियो। विभिन्न कार्यक्रम जुधेको हुँदाखेरि अपेक्षा आउनु त धेरै कुरा आउनुभएको छ, साङ्केतिक रूपमा धेरै सुझाव प्राप्त भएका छन्। यसलाई हामीले मनन गर्दै हाम्रो उपसचिवज्यूले टोलीले यसलाई टिपोट पनि गरिराखेको छ। यसलाई हामीले करेक्सन गर्दै हामी अगाडि बढ्नेछौँ। र समग्रतामा आज आएका सुझावहरूलाई हामीले मनन गर्दै हाम्रो टिमले, कर्मचारी साथीहरूको टिमले यसलाई अझै प्रभावकारी तरिकाले आफ्नो काम कारबाही अगाडि बढाउँछ भन्ने अपेक्षासहित मेरो भनाइ